ते संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत संघीय लिम्बुवान मञ्च नेपाल दमक नगर कार्य समितिको जो तेस्रो नगर सम्मेलन हुन गइरहेको छ सर्वप्रथम म यस नगर सम्मेलन जसरी आज भव्य गरी यसको उद्घाटन सत्र चलिरहेको छ यसरी नै भव्य गरी यसको बन्द सत्र होस् र एकदमै लिम्बुवान प्रेमी पहिचान प्रेमी सबै जात जातिलाई समेट्न सक्ने एउटा नयाँ नगर कार्य समिति बनोस् र यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो केन्द्रीय कमिटीको तर्फबाट यहाँलाई म मुरी मुरी शुभकामना अग्रिम शुभकामना दिन चाहन्छु मित्रहरू स्वीकार्न शुभकामना छ बधाई छ र यहाँलाई फेरि वन्स एगेन छ जय लिम्बुवान यो कार्यक्रममा सहभागी हुनको लागि हामी अस्ति 29 र 30 गते हामी संघीय लिम्बुवान मञ्च नेपाल प्रान्तीय कार्यकर समितिको मिटिङमा थियौँ र 31 गते हामी दामको तुलसीपुरमा थियौँ र हिजो 1 गते हामी तमुवानको पोखरामा थियौँ र आज 2 गते हामी यो लिम्बुवानकै एउटा सबसे सुन्दर नगरी यो दमकमा हामी आइपुगेका छौँ मित्रहरू म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो 13 तारे झन्डा छ सरी अहिले 10 तारे झन्डा छ र अर्को निलो सेतो र रातो भएको त्यो लिम्बुवानको झन्डा हो र अघि यहाँ भर्खरै निलो र सेतो तिनवटा तारा भएको झन्डा देख्नुभयो त्यो तमुवानको पोखराको झन्डा हो र अर्को त्यहाँ तपाईँले 1 तारे झन्डा देख्नुभयो त्यो थारुवटको झन्डा हो अब यसरी हामी देशैभरि हामी फैलिएर जाने क्रममा छौँ अहिले र म सबै दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु यो संघीय लिम्बुवान मञ्च यो संघीय लोकतान्त्रिक मञ्च भनेको सिङ्गो 33 लाख लिम्बुवानी जनताहरूको बारेमा सोच्ने पार्टी हो यो मञ्च भनेको सिङ्गो देशको 3 करोड जनताहरूको बारेमा सोच्ने चिन्तनशील पार्टी हो मञ्च हो यो म यहाँलाई आग्रह गर्न चाहन्छु यहाँलाई थाहा छ हामीले जाति को जातिले के गर्छ हामी त्यो हेरेका छैनौँ हामीले जहिले यो हामी अरुण सप्तकोशी पूर्वको 9 जिल्ला ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हुनुपर्छ यसरी नै पश्चिममा खसान हुनुपर्छ 10 वटा प्रान्त हुनुपर्छ भनेर प्रष्ट हामीले आफ्नो राजनीति माग अगाडि सारेका छौँ जो यो मागमा सहभागी हुनुहुन्छ उहाँ मित्र हो जो यसमा सहभागी हुनुहुन्न लिम्बु नै भए पनि उहाँ हाम्रो विरोधी हो भनेर हामीले प्रश्न भनेका छौँ जातिमा हामी अड्किएका छैनौँ मित्र र फेरि म यहाँलाई भन्न चाहन्छु हामी जातिमा अड्किँदैनौँ र जातिमा नअड्कौँ भन्न चाहन्छु म यही स्टेजबाट नेकपा एमालेका अध्यक्ष हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई आग्रह गर्न चाहन्छु हे आदरणीय नेपालका नेताहरू दिल अलिक खोलेर मनलाई अलिक फराकिलो गरेर राजनीति गरौँ मान्छेको चोला हो कति नै बाँचिन्छ तर हामी 2 दिन बाद कम्तीमा देश राष्ट्रको लागि सोचेर अगाडि जाउँ तपाईँ जति साँगुरो सोचाइ हुनुहुन्छ त्यति तपाईँलाई कब्जियत हुन्छ दिशा पनि राम्रो जाँदैन ज्वरो आउँछ विभिन्न रोगले तपाईँलाई च्याट्छ तपाईँ खुल्ला आउनुहोस् गीत गाउनुहोस् नाच्नुहोस् सबैसँग हाई हेल्लो गर्नुहोस् तपाईँको सोचाइ फराकिलो भएर जान्छ पूर्वको 9 जिल्ला लिम्बुवान बनायो भने दार्जिलिङ सिक्किमका मान्छेहरूसँग यहाँका मान्छेका अनुहार मिल्छ अनि यो उतै मिल्छ यस्तो नसोच्नुहोस् मधेस एउटा प्रान्त बन्यो भने बिहार र युपीको मान्छेहरूसँग उनीहरूको अनुहार मिल्छ त्यो अनि उनीहरू उतै जान्छ त्यस्तो नसोच्नुहोस् यो सानो सोचाइ हो अनुहार मिल्दैमा एउटा देश हुँदैन उत्तर कोरिया र दक्षिण कोरिया अनुहार मात्रै होइन एउटै रगत हो एउटै रगत हो तर पनि त 2टा देश छ भियतनाम र चाइना अनुहार ठ्याक्कै मिल्छ तर 2टा देश छ चाइना र मङ्गोलिया उस्तै छ अनुहार तर किन देश 2टा छ किन त्यसैले गर्दा मित्रहरू अनुहार मिल्दैमा को उता जाने होइन हाम्रो लागि कुनै पराईको अर्को देशको म जस्तै अनुहार मिल्ने कोही मान्छे भन्दा मलाई यहीँको कुनै पोखरेल धेरै प्यारो लाग्छ मलाई यहीँको कुनै विश्वकर्म धेरै प्यारो लाग्छ हो मेरो अनुहार चाइनिजसँग मिल्न सक्ला मेरो अनुहार कोरियनसँग मिल्न सक्ला तर उसले मलाई पढ्दा पढ्दा केही गर्न सक्दैन
पढ्दा मर्दा मलाई यहीँको बाहुनले सघाउने हो, यहीँको राईले, यहीँको तामाङ, यहीँको लिम्बू, यहीँको छेत्री, यहीँको विश्वकर्माले सघाउने हो। किनभने हामी एउटा नेपाली भन्ने भावनाबाट हामी एउटा हामी एक आपसमा बाँधिएका छौँ। त्यसैले मित्रहरू, म आदरणीय नेताहरूलाई यो शङ्का उपशङ्कामा नअल्झिन आग्रह गर्न चाहन्छु। विश्वास गर्ने क्षमता राखौँ। धेरै शङ्कामा अल्झिएपछि हाम्रो सोचाइ साँगुरो हुन्छ मित्रहरू। कम्तीमा भोलि केपी ओलीको मृत्यु हुँदा किन एमालेका दुई चारजना मात्रै, किन दुई चारजना ओलीहरू मात्रै, सारा लिम्बूहरू पनि रुन सकौँ न? भोलि कुमार लिङ्गेनको मृत्यु हुँदा किन दुई चारजना लिङ्गेन र लिम्बूहरू मात्रै, यो देशका सारा क्षेत्रीय बाहुन, विश्वकर्म, राई, लिम्बू सबै रुन सकौँ न? हामी त्यस्तो दिन आउन सक्दैन। चाइनाको अस्ति सिङ्गापुरको नेता ली क्वान ली मर्दा त्यहाँका मुसलमान पनि रोए, त्यहाँका क्रिस्चियन पनि रोए, त्यहाँका चाइनिज पनि रोए, त्यहाँका बुद्धिस्ट पनि, सबै रुख देखियो त त्यहाँ। त्यसैले म नेताहरूलाई आग्रह गर्न चाहन्छु, जहिले पनि राष्ट्रको बारेमा, सीमित तपाईँ पार्टीको बारेमा किन, हिमालयकै बारेमा हामी किन अल्झिरहने, काङ्ग्रेसकै बारेमा उचित होइन र सबै जनता होइन र यहाँ एमालेहरू मात्रै छुटिएर गएर चन्द्रमामा बस्ने कुरा त होइन, क्यारे चल्दैन क्यारे जिन्दगी। काङ्ग्रेस मात्रै उडेर गएर कहीँ बस्ने, हनुमानले उचालेर टापु पहाड लगे जस्तो होइन क्यारे। जब सबै हामी समाजमा हामी मिल्छौँ भने देशको बारेमा, समाजको बारेमा ठुलो सोचाइले हामी अगाडि सोचौँ, म यो आग्रह गर्न चाहन्छु मित्रहरू। यसरी सोचेर गइयो भने राष्ट्रिय मेलमिलाप सम्भव छ, एकता सम्भव छ, नभए आज समाज कति विखण्डित हुँदै जाँदैछ। बाहुन मर्दा बाहुन बाहुन मिलेर मलामी जाने, राई मर्दा राई, लिम्बू मर्दा लिम्बू लिम्बू मलामी जाने, समाज बिस्तारो बिस्तारो टुक्रिँदै टुक्रिँदै गइरहेको छ। यो कसले गर्दा? यही देशका नेताहरूको साँगुरो सोचाइले गर्दा। जब माथि हामीले अभिभावक फानेका नेताहरू नै सानो मन गरेर त्यो भँगेडा जस्तो पित्रित पित्रित बोल्नुहुन्छ, च्यास च्यास घोष्ने बोल्दा आफूलाई बडा महान लाग्छ। म फेरि यहाँ उभिएर त्यो नेताहरूलाई म त्यसरी बोल्न चाहन्न, हामी सम्मान गर्छौँ। र यो संघीय निर्माणको हिजो निजीको सोच के हो भने फराकिलो सोच्दैछौँ, होइन दमक सिङ्गो राम्रो भयो भने यहाँका सबै मान्छे राम्रो हुने होइन र, सिङ्गो नेपाल राम्रो भयो भने सबै नेपाली राम्रो हुने होइन र, किन हामी यो सानो कुरामा अल्झिन्छौँ? म यही कुरा राख्दै आफ्नो कुराहरू अगाडि बढ्न चाहन्छु मित्रहरू। आज यत्रो आदिवासी जनजाति दलित महिला मुस्लिम मधेसीहरूले यो संविधानमा हाम्रो कुरा अटेन, लिम्बुवानको कुरा अटेन, किनारको कुरा अटेन, खरसाङको कुरा अटेन, तामाङ सालिङको मधेसको कुरा अटेन, थरुवाको कुरा अटेन भनेर हामी चिच्याइरहेका छौँ, कराइरहेका छौँ। यो लिम्बुवान आन्दोलनको विटनेस भन्छ, आई विटनेस भन्छ अङ्ग्रेजीमा, नेपालीमा चस्मदी गवाह, प्रत्यक्ष दर्शी यो दमक हो। 12 वर्षदेखि यो दमकले लिम्बुवान आँखा आन्दोलनलाई आफ्नो आँखाले हेरेको छ। खाई नखाई लिम्बुवान आन्दोलन कर्मी यो चोकमा हामी लड्या छौँ, पूर्वमा लड्या छौँ, र अब हाम्रो कुरा यो संविधानमा कहीँ समेटिएको छैन। अब यसमा केपिजीहरू के भन्नुहुन्छ? एमालेको साथीहरू, संविधान संशोधन गर्नै हुँदैन, आकार पनि चेन्ज गर्नु हुँदैन, त्यसमा इकार पनि चेन्ज गर्नु हुँदैन। अहिले उहाँहरूको यही नापिएको कुराले, उहाँहरूको यही साँगुरो कुराले गर्दा उहाँहरूकै पार्टीभित्र पनि अहिले मिडियातिर आइरहन्छ नि त एमाले फुट्ने हल्लाहरू भनेर। अहिले त्यहाँभित्रका आदिवासी जनजातिहरूको बडा अहिले चाहिँ आँखा झरङ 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 फैलिरहेको छ। सबैभन्दा बाधक त उहाँहरू रहेछ। यत्रो हाम्रो कुरा संविधानमा छिरेन, संविधानले अटाएन भनेर हामी भनिरहेको छौँ, उहाँहरू भन्नुहुन्छ संविधान संशोधन गर्नै हुँदैन भन्नुहुन्छ। हे एमालेका आदरणीय नेताहरू, यसरी साँगुरो सोचले अगाडि नजाउँ है। म दमकको चोकमा उभिएर तपाईँलाई विनम्र आग्रह गर्न चाहन्छु। अब यहाँ त कस्तो भयो, ओलीजीहरूलाई राम्रो थाहा छ कि हामीले यो देशका आदिवासी जनजातिहरूलाई दमन गरेका छौँ भने उहाँलाई थाहा छ, आदिवासी जनजातिहरूको भाषालाई दमन गरेका छौँ भने थाहा छ उहाँलाई। यत्र यहाँ हिमालहरू थिए कहाँ गए आज, यत्र यहाँ ताजपुरियाहरू थिए कहाँ गए आज, उनीहरूको जमिनहरू कति थियो नगरपालिका भन्ने चिजले हडपेर आफ्नो बनायो, सरकारी बनायो, मुआब्जा पायो उनले पाएन। कुनै अदालतले उसको बारेमा बोल्छ? बोल्दैन।
यो जहाँ 5000 वर्षदेखि बसेका आदिवासीहरू आज हेर्दाहेर्दै सुकुम्बासी भएन यसको बारेमा यो पार्टीहरू बोल्छ कि बोल्दैन बोल्दैन उहाँलाई राम्रो थाहा छ आदिवासीलाई हामीले दमन गरिरहेछ दबाइरहेका छौँ भने उहाँलाई राम्रो थाहा छ सत्तामा हामी पुगेका छौँ राष्ट्रपति हाम्रै सेना हाम्रै पुलिस हाम्रै पत्रकार हाम्रै न्यायाधीश हाम्रै न्यायपालिका हाम्रै यदि मैले के गर्न सक्छ यो राईले के गर्न सक्छ हिमालले के गर्न सक्छ यो मगरले के गर्न सक्दैन भनेर उहाँहरू अहिले यसरी यो सोचाइले उहाँहरू अगाडि बढिरहनु भएको छ र उहाँहरूलाई थाहा छ हामी एउटा दानव हौँ भनेर उहाँलाई थाहा छ राक्षस जस्तो व्यवहार गरिरहनु भएको छ उहाँहरू हामीले हाम्रो भाषा मातृभाषा सबैभन्दा महत्त्वपूर्ण कुरा अमेरिकाले एकै दिनमा 5000 उसले के अरे हवाईजहाज बनाउन सक्छ संसार किन्न सक्छ अमेरिकाले अमेरिकाको पैसाले नेपालको सिंहदरबारको पैसाले धेरै चिज किन्न सक्ला तर एउटा चिज गर्न सक्दैन उसले लिम्बू भाषा फेरि बनाउन सक्दैन हिमाल भाषा बनाउन सक्दैन राई भाषा मगर भाषा गुरुङ भाषा तापुरिया भाषा जो मर्दैछ आज मारिँदैछ त्यो भाषा बनाउन सक्दैन त्यस्तो बहुमूल्य चिज हामीले गुमाइरहेका छौँ यसको बारेमा हाम्रा विभिन्न पार्टीको नेताहरू चुप तैचुप मैचुप आज उनीहरूलाई आदिवासीहरूको यो अमूल्य चिज हामीले राज्यले यसलाई ध्वस्त गर्दैछ भने उहाँलाई थाहा छ तर उहाँहरू तैचुप मैचुप किन उहाँलाई थाहा छ कुरोमा अलिकति लिम्बूहरू कराउला अलिकति किराँतमा राई कराउला अलिकति मगर कराउला अलिकति थारु कराउला तर यिनीहरू जोडिँदै जोडिँदैन आफ्नो आफ्नो ठाउँमा कराउँदै बस्छ यिनीहरू एक ठाउँमा आउनै सक्दैन भनेर उहाँहरू एकदम ढुक्क भएर कुम्भकर्ण निन्द्रामा हुनुहुन्छ ओलीजीको यहाँ भाषण भयो भने के हो यो लिम्बन भनेको उहाँले त्यही भन्नुहुन्छ थाहा छ यद्यपि उहाँलाई तर उहाँहरू के कुरामा ढुक्क हुनुहुन्छ भने यो आदिवासी जनजाति गरिब उत्पीडित महिला मधेसीहरू एक ठाउँमा कहिले हुनै सक्दैन भने उहाँलाई ढुक्क हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ 500 वर्ष हामी अझै हस्पिटलमा पाउँछौँ त्यो दुधको हुन्छ नि सबभन्दा मिठो माथिको कर अब 500 वर्ष अझै हामी खान पाउँछौँ भन्ने उहाँले सोच्नु भएको छ किन किनकि यिनीहरू मिल्नै सक्दैन भन्ने कुरा उहाँलाई थाहा छ त्यही भएर मित्रहरू हामीले 62 सालदेखि नै लिम्बुवान एक्लै लडेर हुँदैन लिम्बन जस्तै मुक्ति चाहेको छ किराँत खम्बुवानले लिम्बन जस्तै मुक्ति चाहेको छ तामाङ सालिङले लिम्बन जस्तै मुक्ति चाहेको छ दलितले लिम्बन जस्तै मुक्ति चाहेको